हेलो एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी युनिट 2 क्लास 9 को पढ्न गइरहेका छौं, जसको टपिक छ सजेस्टिङ, एडभाइजिङ एन्ड पर्सुएडिङ भनेर छ। सो इफ यु हेभ योर बुक विथ यु, प्लिज टर्न अन पेज नम्बर 12 or else I have the photo of the book. You can watch it through the video. Okay, सुरु गरौँ पेज नम्बर 12। फर्स्टमा छ रिडिङ। Think and act. The English language is one of the most widely used languages. It is equally popular around the world, regardless of geographical differences. Why do you think the English language is so popular? List any 5 reasons behind the popularity of this language. Yes. है, अब हामी अहिले कस्तो संयोग त भन्दाखेरि इङ्ग्लिस नै पढ्दैछौँ। तपाईलाई किन लाग्छ त इङ्ग्लिस यतिको पपुलर छ? हैन, हाम्रो चाहिँ के त कन्ट्री डिफरेन्ट छ हैन, यो विश्वमा सयौं कन्ट्रीहरू छन्, त्यही पनि इङ्ग्लिस ल्याङ्ग्वेजलाई किन मान्छेले यति साह्रो रुचाएका त? तपाईलाई किन लाग्छ त? है, मलाई लाग्ने कुरा मैले यता साइडमा लेखेको छु, यो हेरौँ न त। फर्स्ट वान, बिजनेस एन्ड फाइनान्स ल्याङ्ग्वेज। अभियसली एउटा इक्जाम्पल दिन्छु म। तपाईँ केही बिजनेस गर्नको लागि इफ यु आर नेपाली, तपाईँ टोकियो जानुभयो, जापान, र त्यहाँ केही बिजनेस गर्न लाग्नुभयो। अब त्यहाँको जापानिज मान्छेले नेपाली सिक्ने कुरा भएन, र हामी नेपालीले पनि जापानिज बिजनेसको लागि मात्रै भनेर सिक्ने कुरा भएन। हो, त्यसको बिचमा के आयो त? इङ्ग्लिस आयो। जापानको मान्छेलाई नि इङ्ग्लिस आउँछ, मलाई पनि इङ्ग्लिस आउँछ। हेर्नुहोस् त कस्तो मिल्यो नि त हैन। अनि पो हामीले बिजनेसको कुरामा एग्री गर्न सक्छौँ। यस, बिजनेस एन्ड फाइनान्स ल्याङ्ग्वेज। सेकेन्ड वान एकदमै रमाइलो, हलिउड मुभिज। है, अभियसली हामीले एक न एकचोटि त हलिउड मुभिज हैन हेरेकै छौँ। सो हलिउड मुभिजको कारणले पनि, हलिउड मुभिज ब्लकबस्टर हुने कारणले पनि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ पपुलर छ। देन नेक्स्ट वान, बेस्ट बुक एन्ड लिटरेचर इन इङ्ग्लिस। अभियसली है, वर्ल्डको बेस्ट राइटरहरू र बेस्ट बुकहरू, लिटरेचरहरू केमा पाइन्छ? इङ्ग्लिसमा पाइन्छ। देन सिम्प्लिसिटी, है, एकदमै सरल छ कम्पेयर टु अदर ल्याङ्ग्वेजेस भनेर भन्न सकियो। र अब अर्को कुरा भनेको चाहिँ अब यो इन्टरनेटमा युज हुन्छ भन्न सकियो हैन। त्यसपछि भनेको अरू तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। ओके, यति भन्दै म अगाडि बढेँ। के छ त अरू? स्टडी टाइम। Nima's letter to her brother. Read the letter written to Lakpa by his sister Nima and find out the advice and suggestions she has given to him भनेर भनेको छ। यहाँ अब क्यारेक्टर को रहेछ? निमा। निमा भनेको को हो? लाक्पाको सिस्टर भनेपछि ब्रदर को हो त? ब्रदरको नाम लाक्पा हो भनेर हामीले माथिको एक लाइनबाट थाहा पाइहाल्यो। अब के चाहिँ भन्छन् त निमाले आफ्नो भाइलाई भन्ने कुरा है त। फर्स्टमा यता साइडमा हेर्नुस्, द रिभर डिफिल चेस्टर युके 21 अप्रिल 2015 भनेको छ। कहाँबाट लेख्दै रहेछन्? द रिभर डिफिल चेस्टर युके। युके को चाहिँ ठाउँ, सरी, चेस्टर को ठाउँको नाम चाहिँ द रिभर डिफिल, र चेस्टर चाहिँ युके को सिटी हो, र डेट पनि दिएको छ। कति त भन्दाखेरि 21 अप्रिल 2015। अब एकचोटि सर पढौँ यसलाई अनि बुझ्ने प्रयास गरौँ, त्यति साह्रो केही पनि गाह्रो छैन। डियर लाक्पा, I got your letter yesterday. Thank you for telling me all about our parents and yourself. I am doing well here and thinking of returning home during Losar. I am excited to know that you want to improve your English. I think you are very conscious about the importance of English as an international language. यहाँनिर भनेको छ इङ्ग्लिस के हो त? के हो त? इन्टरनेसनल ल्याङ्ग्वेज हो है, सबैले युज गर्ने एउटा कमन ल्याङ्ग्वेज हो, ग्लोबल ल्याङ्ग्वेज हो। र निमाले सुरु गरिन्, मैले हिजो तिम्रो लेटर पाएँ, मैले चाहिँ आफ्नो प्यारेन्ट्स र तिम्रो बारेमा तिमीले मलाई भन्यौ, आई एम थ्याङ्कफुल टु यु, र म एक्साइटेड छु। किन भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ तिम्रो इङ्ग्लिस इम्प्रुभ गर्न मन छ, तिमी यसबारे कन्सियस छौ भनेको छ। कन्सियस भनेको अवेर हुनु, अवेर भनेको चेतना है, कन्सियस भनेको चेतना। ओके, अब अगाडि बढौँ।
As you have asked me, I am giving you some suggestions on how you can have better performance in the English language, both verbally and in the written form. तिमीले भनेको अनुसार म केही तिमीलाई चाहिँ सजेसन दिन्छु, टिप्स दिन्छु, मैले भोगेका कुराहरू म तिमीलाई भन्छु भने. You should always try to communicate in English with your English teacher and friends. Listening to radio programs in English could be an interesting way. ओके, उनले फर्स्ट पोइन्ट के भनिन् त इङ्ग्लिस इम्प्रुभ गर्नको लागि भन्दाखेरि एउटा चाहिँ कम्युनिकेट गर्नु पर्यो इङ्ग्लिसमा विथ यर टिचर्स एन्ड फ्रेन्ड्स. देन द सेकेन्ड पोइन्ट वाट सी टोल्ड अस, लिसनिङ टु रेडियो प्रोग्राम्स इन इङ्ग्लिस. जस्तै अब नेपालमा ब्रोडकास्ट हुने के छ त BBC छ, त्यसपछि चाहिँ हामीले इङ्ग्लिस न्युजहरू पनि हेर्न सक्यौँ. Why don't you buy a radio for yourself and listen to such programs? For better pronunciation, copying people could be effective. अब बेटर प्रनाउन्सिएसनको लागि के गर्न सकिन्छ त, नेटिभ स्पिकरले भनेको चाहिँ जस्ताको तस्तै हुबहु कपी गर्न सकिन्छ. उसले कसरी भन्छ त भनेर आफूले पनि प्र्याक्टिस गर्न सकियो, प्र्याक्टिस गर भनेर चाहिँ सजेसन दिएको छ. देन एज यु लिसन टु एनी न्यू वर्ड, you ought to repeat it. Using an English dictionary is another effective way to learn the language. You had better buy a good English dictionary and use it. अर्को उनले के भनिन् त, इङ्ग्लिस डिक्सनरी किन र पढ भनेर भनिन्. उनको अर्को टिप्स थियो त्यो. नेक्स्ट, you know, my English was not that good when I was in Nepal, but now I feel it's great. I have to speak it all the time. I picked up pronunciation and expressions one by one. How about talking to foreign tourists who come to visit our area? They will be happy to know about our village and its beauty from a student, and you would benefit with new English words and expressions. उनले भनिन् पहिला म विक थिएँ, अब अहिले त युकेमा मैले डेली प्र्याक्टिस गर्न थालेपछि चाहिँ मलाई चाहिँ सजिलो भयो, अहिले चाहिँ राम्रो भयो. र नेटिभ स्पिकरलाई चाहिँ कपी गर्दाखेरि चाहिँ उनीहरूको प्रनाउन्सिएसन र एक्सप्रेसन पनि मैले कपी गरेँ, मेरो चाहिँ इङ्ग्लिस अझै बेटर भयो भनेर भनेको छु. I have heard that the education-related offices in Nepal have been developing and distributing different audio-visual materials on learning English. If I were you, I will talk to teachers about them too. यहाँनिर है, अब एजुकेसन रिलेटेड अफिसेस भनेको चाहिँ जस्तै नेपालमा पाठ्य विकास केन्द्र भनेर भन्छ नि, CDC, करिकुलम डेभलपमेन्ट सेन्टर, आई थिङ्क सो है. अब त्यसले पनि अडियो भिजुअल मटेरियलहरू प्रड्युस गरिराखेको छ. यदि म तिमी भएको भए म आफ्नो टिचरहरूलाई सोध्थेँ त्यो कुरा कसरी पाऊँ भनेर. यहाँनिर अर्को स्ट्रक्चर आयो, इफ आई वेर यु भनेको यदि म तिमी भएको भए, तिम्रो ठाउँमा भएको भए म के गर्थेँ त भन्दाखेरि म टिचर्सहरूसँग टक गर्थेँ त्यसको बारेमा, कसरी त्यो लिने त, कसरी पढ्ने त भनेर. These materials, I guess, must have been developed considering the average performance level of Nepalese student. Wouldn't it be better if you got some of them for your practice? भनेर भनेको छ, एकदमै स्ट्रेट फरवर्ड छ. Going through your letter, I can understand that you have a lot of knowledge on the importance of the English language. I would like to add here that as a lingua franca, English has much more significance than you have written. यहाँनिर लिङ्वा फ्र्याङ्का भनेर भनेको छ. लिङ्वा फ्र्याङ्का भनेको कमन ल्याङ्ग्वेज है. यही कुरा आयो. यही कुरा आउँदाखेरि मैले एउटा कुरा तपाईँलाई भने, हाम्रो क्लास 10मा है एउटा डिबेट छ जसमा चाहिँ सिङ्गल ल्याङ्ग्वेज वर्ल्डमा चाहिँ युज हुने बेटर हो कि मल्टिपल ल्याङ्ग्वेज युज हुने बेटर हो भनेर चाहिँ एउटा डिबेट छ. एकदमै रमाइलो डिबेट छ, एकदमै के त इन्फर्मेसन दिने डिबेट छ. त्यो चाहिँ पढ्नु होला है त. तपाईँको 10 क्लासमा पढ्ने कोही दाई दिदी सिनियर हुनुहुन्छ भनेदेखि त्यो एकचोटि पढ्नु होला है त, रमाइलो छ. You know, people can have better understanding and respect for each other when they are able to communicate. Since the English language has been serving as an effective tool for communication worldwide, it helps people of different nationalities to understand each other's culture, भ्यालुज एन्ड सेन्टिमेन्ट्स होइन. जब
वी युज कमन ल्याङ्ग्वेज, हाम्रो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ बढ्छ भन्ने कुरा गरेको छ होइन। आई स्पिक नेपाली, तपाईँ पनि नेपाली बोल्नुहुन्छ, हामीले भनेको कुरा बुझिन्छ, यसमा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, यहाँ चाहिँ के त कन्फ्लिक्ट हुँदैन होइन। हो त्यसैले होइन इङ्ग्लिस ल्याङ्ग्वेजले चाहिँ एउटा इजियर वे अफ कम्युनिकेसन दिन्छ भनेर भनेको छ। दिस वे इट सर्भ्स एज अ पावरफुल मिन्स टु प्रमोट फ्रेटर्निटी that results in better relations among individuals, societies and countries. These attributes definitely contribute to world peace भनेर भनेको छ। मैले अगाडि भनेकै कुरा भयो। हो, I have been able to suggest on the ways you could improve your English language. As I come home, I will bring you some visual materials on how the native speakers use English. That's all for now. Looking forward to your next letter. बेस्ट रिगार्ड्स निमा भनेर भनेको छ। ठिक छ, ल यति भनेर चाहिँ उनले अब घर फर्किँदाखेरि तिमीलाई चाहिँ अडियो भिजुअल मटेरियल लिएर आइदिन्छु है भन्दै उनीले चाहिँ लेटर अन्त्य गरेकी छिन्। इजी छ है त इङ्ग्लिस ल्याङ्ग्वेजको इम्पोर्टेन्स र कसरी इम्प्रुभ गर्ने होइन। इङ्ग्लिस ल्याङ्ग्वेज कमन ल्याङ्ग्वेजले हामीलाई हाम्रो बेनिफिट के हो भनेर जान्नु पर्यो। त्यति जानेपछि हामीले एक्सर्साइज गर्न सक्छौँ। ओके, लेट्स हप अन टु द एक्सर्साइज पार्ट। Enrich your vocabulary. From the letter, find the words which are similar in meaning to these words भनेर भनेको छ। फर्स्टमा छ अवेर। अवेर भनेर चाहिँ मैले माथि एक्चुअली भनेको थिएँ चेतनाको कुरा है। कहाँ छ त भन्दाखेरि कन्सियस भन्ने कुरा छ नि। यु आर भेरी कन्सियस अबाउट द इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज। हो, अवेर भनेको के हो त कन्सियस हो भन्ने कुरा लेखौँ हामी। ठिक छ, ओके। त्यस्तै गरी एक्ट पर्फर्म्ड भनेर छ। अब एक्ट पर्फर्म्ड भनेको के हो त भन्दाखेरि पर्फर्मेन्स हो है। यहाँनिर एभरेज पर्फर्मेन्स भनेर छ, मैले ठ्याक्कै त्यो पनि देखिहालेँ पर्फर्मेन्स। देन इन्टरेक्ट, अभियसली कहाँ छ त भन्दाखेरि वेन दे आर एबल टु कम्युनिकेट भनेर छ। हो, यो के भयो त कम्युनिकेट। कमन ल्याङ्ग्वेज, त्यहाँनिर मैले एउटा नयाँ वर्ड तपाईँहरूको लागि इन्ट्रोड्युस गरेको थिएँ के त भन्दाखेरि लिङ्ग्वा फ्र्याङ्का। लिङ्ग्वा फ्र्याङ्का। यस्तै गरी क्वालिटिज, क्वालिटिज भनेको एट्रिब्युट्स। यहाँनिर दिज एट्रिब्युट्स डेफिनेटली कन्ट्रिब्युट टु वर्ल्ड पिस भनेर छ। ठिक छ, क्वालिटिज एट्रिब्युट्स। देन कम्प्यानियनसिप, कम्प्यानियनसिप भनेको फ्रेटर्निटी। कम्प्यानियनसिप भनेको फ्रेटर्निटी है। यति कुरा जान्नु पर्यो तपाईँहरूले। देन read and match. Match the expressions under column A with their correct continuations under B भनेर भनेको छ। र ए र बीमा म्याच द फलोइङ हो, हामीले पहिलेदेखि गर्दै आएको। गरौँ न त। निमा एडभाइसेस, निमाले के चाहिँ एडभाइस दिइन् त भन्दाखेरि उस लाक्पालाई टु युज इङ्ग्लिस वाइल टकिङ टु फ्रेन्ड्स एन्ड हिज इङ्ग्लिस टिचर भनेर सजेसन दिइन्, एडभाइस दिइन्। ठिक छ, ओके। देन लाक्पा लिभ्स, लाक्पा कहाँ बस्छ त हामीलाई लोकेसन ठ्याक्कै भनेको छैन तर नेपालमा बस्छ। लाक्पा लिभ्स समवेयर इन नेपाल। देन द इङ्ग्लिस ल्याङ्ग्वेज, के त इङ्ग्लिस ल्याङ्ग्वेजले के गर्छ त यसो हेर्नुहोस् त यहाँनिर छ कुड हेल्प प्रमोट बेटर रिलेसन्स इन द वर्ल्ड। द नेक्स्ट वान सम एजुकेसन रिलेटेड अफिसेस इन नेपालहरूले के गर्दैछन् त अडियो भिजुअल मटेरियलहरू चाहिँ प्रड्युस गर्दैछन्, डेभलप गर्दैछन्। ठ्याक्कै यहाँ छ त छ, यहाँ थर्डमा हेर्नुहोस् त some education related offices in Nepal produce and distribute audio visual materials for Nepalese students भनेर छ। Then E, using a dictionary of the target language, बाँकी के छ त first one could be an effective way to learn the language. Easy. अब true or false को कुरा हेरौँ। Read the letter again and decide whether the sentences are true or false भनेको छ। A,
sister is advising as asked for by her brother भनेर भनेको छ हो त हो नि है उसको ब्रदरले चाहिँ मलाई चाहिँ टिप्स दिनु सजेसन दिनु भनेर भनेपछि चाहिँ उसको सिस्टर निमाले चाहिँ भनेको हो ट्रु लाक्पा इज प्लानिङ टु भिजिट निमा ड्युरिङ लोसार हो त यहाँ त लाक्पाले त भिजिट गर्ने कुरा भएको छैन बरु निमाले चाहिँ लोसारमा नेपाल आउने कुरा गरेकी छिन् सो दिस इज फल्स बी सी द इङ्ग्लिस इज द ओन्ली इन्टरनेसनल ल्याङ्ग्वेज हो त होइन फल्स है यो चाहिँ ग्लोबल ल्याङ्ग्वेज हो कमन ल्याङ्ग्वेज हो तर अब इन्टरनेसनल ल्याङ्ग्वेज त धेरै छन् हैन अरू पनि छन् डी निमा सजेस्ट her brother that he should never use his native language उनले भनेकी छिन् त छैनन् नि है उनले त कम्युनिकेट गर हैन इंग्लिशमा गर भनेकी छिन् अब नेटिभ ल्याङ्ग्वेज त युज गर्दै नगर भनेर चाहिँ भनेकी छैन दिस इज फल्स ई कम्युनिकेटिङ इन द टार्गेट ल्याङ्ग्वेज हेल्प्स build up mastery over it obviously हैन प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्ने कुरा छ है प्र्याक्टिस गर्नु पर्यो पर्फेक्ट हुन्छ तर राइट वेमा पनि प्र्याक्टिस गर्नु पर्यो भन्ने कुरा छ सो दिस इज ट्रु एफ लभ फ्रेटर्निटी एन्ड रेस्पेक्ट फर अदर्स आर सम अफ द क्वालिटिज अफ ह्युम्यानिटी obviously ट्रु हैन माया सद्भाव आदरको भाव नै भएन भने त हामी के त ह्युम्यान नै भएनौँ नि हैन सामाजिक प्राणी सोसियल एनिमल नै भएनौँ हामीमा त्यति गुण त हुनुपर्छ एज अ ह्युमन बिइङ भन्ने कुरा छ read an answer read the letter once again and answer these questions भनेर भनेको छ है त read the letter once again यदि बुझ्नु भएको छ भने ठीक छ बुझ्नु भएको छैन भनेदेखि pause this video अनि एकचोटि पढ्नुस् अनि we will do the question and answer A where and when was this letter written कहाँ र कहिले लेखिएको हो त भन्दाखेरि रिभर डी फिल्डबाट चेस्टर युकेबाट आई थिङ्क 21 अप्रिल हैन ओके 21 अप्रिल 2015 मा लेखिएको हो अब तपाईले एन्सरमा लेख्दाखेरि कसरी लेख्नु पर्यो त मैले माथिबाट सुरु गरे द लेटर वाज रिटन फ्रम द रिभर डी फिल्ड UK Chester on 21st April 2015 भन्नु पर्यो B as suggested in the letter what are some ways to improve English do we apply any of the ways personally भनेर भनेको छ अब के ways हामीलाई निमाले सजेसन गरेको थिइन् त भन्दाखेरि communicate in English with your teachers and friends first point communicating in English with teachers and friends. First point यो भयो सेकेन्ड पोइन्ट भनेको इंग्लिश ल्याङ्ग्वेज को रेडियो प्रोग्रामहरु सुन्ने लिसन टु इंग्लिश ल्याङ्ग्वेज रेडियो प्रोग्राम्स देन अर्को भनेको गुड इंग्लिश डिक्सनरी युज गर्ने युज इंग्लिश डिक्सनरी मैले इंग्लिश डिक्सनरी मात्र लेखेँ र अर्को भनेको चाहिँ कपी द प्रोनाउन्सिएसन एन्ड एक्सप्रेसन फ्रम नेटिभ स्पिकर भन्ने कुरा छ कपी प्रोनाउन्सिएसन एन्ड एक्सप्रेसन from native speaker भनौं न then अर्को के त भन्दाखेरि repeating the words and learning to pronounce them correctly भनेर भनौं repeating and reusing the things learned and reusing the things learned अब do you apply any of the ways personally भनेर भनेको छ if you have say yes र कस्तो वेहरु चाहिँ एप्लाई गर्नु भएको छ for me म के भन्न सक्छु त I personally listen to English radio programs and use dictionary
very often भनेर भन्न सक्नुहुन्छ. C. According to Nima, what is an interesting way to learn English? के थियो त निमाको हिसाबमा एकदम interesting way to learn भनेको listening to radio programs. According to Nima, listening to English radio programs is an interesting way to learn English. यसरी भन्न सक्नुभयो. D. How does the writer feel about her own performance in the English language? कस्तो थियो त? At first एकदमै पोर थियो र जब उनले नेटिभ स्पिकरले भनेको प्रोनाउन्सिएसन र एक्सप्रेसनलाई सिक्न थालिन् तब चाहिँ उनी चाहिँ बेटर हुन थालिन्. At first her English was not so good, and after some time when she practiced by copying the pronunciation and expressions of native speaker, she became good at it भनेर भन्न सक्नुहुन्छ. E. When will Nima come home and what will she bring for her brother? कहिले आउँदैछिन् त भन्दाखेरि लोसारमा आउँदैछिन् र के ल्याइदिँदैछिन् त आफ्नो भाइको लागि भन्दाखेरि अडियो भिजुअल मटेरियल फर लर्निङ इङ्ग्लिस. visual materials for learning English. F. Which of the ways suggested by Nima do you prefer? Why do you think so? भनेर भनेको छ. अब तपाईँ चाहिँ कुन चाहिँ वे प्रिफर गर्नुहुन्छ त निमाले भनेकोमा भनेर भनेको छ. अब for me, I personally prefer communicating in English with teachers and friends is more preferable for me, because when you communicate with your friends and teacher in English, it will help you to boost your confidence and pronunciation भनेर भन्न सक्नुहुन्छ. ठिक छ. म चाहिँ आफ्नो टिचर साथीभाइहरूसँग इङ्ग्लिसमा कम्युनिकेट गर्न बढी रुचाउँछु, प्रिफर गर्छु. किन भन्दाखेरि त्यसो गर्दाखेरि मेरो चाहिँ कन्फिडेन्स पनि बढ्छ र अर्को प्रोनाउन्सिएसन पनि इम्प्रुभ हुन्छ भन्ने कुरा गरेँ. अथवा तपाईँले चाहिँ लेखेर गर्छु, इङ्ग्लिस प्रोग्राम सुन्छु भन्न पनि सक्नुहुन्छ. किन भन्ने कुरा तपाईँको रिजन दिनु पर्यो. ठिकै छ. ओके. Put into practice. Nima has advised her brother to do different things to help him improve his English language. Some people may like to learn your native language. Prepare a list of 5 activities that will help them to learn your language better and read them out in the forms of suggestion. अब कसैलाई नेपाली ल्याङ्ग्वेज सिक्न मन लाग्यो भनेदेखि के गर्न सकिन्छ त भन्ने कुरा हेरौँ. यहाँनिर मैले एउटा स्याम्पल एन्सर लिएको छु. यसलाई हेरौँ. My native language is Nepali. If you want to learn it, you should better give more time on remembering new words. You had better, right? You better by better. You had better listen Nepali programs on radio and watch Nepali films on TV. You can also interact with Nepalese native individuals for rapid improvement in pronunciations. You had better consult a reliable Nepali dictionary also. Interaction in Nepali and with Nepali helps you a lot in learning this language as well भनेर भनेको छ. सिमिलर टु इङ्ग्लिस ल्याङ्ग्वेज है. अब इङ्ग्लिस ल्याङ्ग्वेज हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ त्यस्तै गरी तपाईँले टिप्स दिनु पर्यो नेपाली ल्याङ्ग्वेज पनि कसरी इम्प्रुभ गर्न सकिन्छ भन्दाखेरि यहाँनिर एउटा एन्सर छ. एन्सरमा के भनेको छ त नेपाली रेडियो प्रोग्राम हेर्ने, नेपाली फिल्म हेर्ने, नेपालीको नयाँ वर्ड सिक्ने, एउटा नेपाली डिक्सनरी किन्ने र नेपालीहरूसँग इन्टरेक्ट गर्ने, नेपालीमै इन्टरेक्ट गर्ने भन्ने कुरा छ है त. यस्तै गरी तपाईँले पनि केही डिफ्रेन्ट वे छ भनेदेखि त्यो भन्न सक्नुहुन्छ इन द कमेन्ट बिलो अभियसली. देन अब ग्रामरमा जाउँ. Read these concluding lines of the letter and pick out the prepositions used भनेर भनेको छ. हेरौँ है त प्रिपोजिसनहरू के छन् त यहाँनिर भनेर. Hope I have been able to suggest you on the ways you could improve your English language. As I come home, I will bring you some audio visual materials on how native speakers use English. That's all for now. Looking forward to your next letter भनेर भनेको छ. फर पनि यता भयो है. नेक्स्ट पनि भयो प्रिपोजिसन. प्रिपोजिसन भनेको मैले अन्डरलाइन गरेको कुराहरू छ.
देन फिल इन द ब्ल्याङ्क्स भनेको छ अब यसमा प्रिपोजिसन लगाउनु पर्यो माथि अन्डरलाइन दिएकोबाट I was born on Monday है डे अफ द विकमा जहिले पनि अन लाग्छ आई we don't go to school on Saturdays It is a small map of Nepal यहाँनेरि of Nepal ठ्याक्कै तल नेपालको म्याप पनि देखाइएको रहेछ ओके स्टडी टाइम अब स्टडी टाइममा केही भनेको छ हैन केही सिकौं न त Prepositions are single words or group of words such as at, on, in front of, out of, used before a noun or pronoun to show place, position, time or method. है त के त भन्दाखेरि नाउनको अथवा प्रनाउन कहाँ छ त कसरी बसेको छ त हैन भन्ने कुरा चाहिँ टाइम मेथड चाहिँ कसले जनाउँछ प्रिपोजिसनले जनाउँछ यहाँनेरि केही प्रिपोजिसन दिएको छ केही रुल दिएको छ यसको बारेमा डिस्कस गरौँ Study the pictures and use the prepositions 1 in to show something completely inside something or in an area of boundaries केही कुरा बाउन्ड्रीमा घेरिएको छ केही कुराको भित्र छ भन्नको लागि हामीले इन प्रयोग गर्छौं जस्तो यहाँ एउटा बक्समा बल छ भनेदेखि बक्स भित्र छ बल हो द बल इज इन द बक्स भित्र छ देन द क्याटल आर इन द फिल्ड अब फिल्डको कुनै बाउन्ड्री होला हैन फिल्ड भित्र छ ठीक छ यो चाहिँ फिल्ड छ भनेदेखि फिल्ड भित्र छन् क्याटलहरु देन अन to show something on the surface of something or to show something on a line on भनेपछि केही कुराको माथि भन्ने कुरा बुझ्नु पर्यो यहाँ एक्जाम्पल द vase has been put on the table vase गमला कहाँ छ त टेबलको माथि छ टेबलको सर्फेसमा इन द कन्ट्याक्ट अफ टेबलमा छ द vase has been put on the table अथवा केही कुराको चाहिँ लाइनमा छ भन्नको लागि बुटवल इज on the east west highway ठीक छ इस्ट वेस्ट हाइवे जुन छ त्यसको लाइनमा छ भन्ने कुरा भयो माथि भयो ठीक छ त्यस्तै गरी द फ्यान इज ह्याङ्गिङ अन द सिलिङ हुन्छ ठीक छ यो मानौं सिलिङ भयो यो मानौं फ्यान भयो भनेदेखि के लाग्छ त यो फ्यान कहाँ ह्याङ भइरहेको छ त अन द सिलिङ सिलिङमा भन्ने कुरा हुन्छ है त देन एट को कुरा गरौँ एट to show the location of something at or near a point or a point on a map एउटा म्यापको पोइन्टमा अथवा केही कुरा नजिक छ केहीको भन्नु पर्यो भने एट अथवा कहाँ छ भन्नु पर्यो भने एट जस्तै आई मेट हिम एट द एयरपोर्ट मैले उसलाई कहाँ भेटे त एयरपोर्टमा भेटे एट द एयरपोर्ट सी इज एट स्कुल नाउ उनी कहाँ छिन् त अहिले स्कुलमा छिन् लोकेसन सी इज एट स्कुल नाउ आइभी look at the arrows and see how off, onto, round and under are used. हेर्नुस् त ल उयो तलको एरो कुन हो अन्डर यताबाट घुमेर गएको छ राउन्ड र माथिबाट गएको छ अफ अथवा नागेर पुरै कम्प्लिटली गयो भने ओभर भनेर पनि भन्न सकिन्छ ओके देन अब गरौँ बी complete the following sentences choosing one of the prepositions from the box below भनेर भनेको छ यो गरौँ The children are playing कहाँ त भन्दाखेरि on the field र त्यसको लोकेसन कहाँ छ भन्दाखेरि at the back of the house 2 my classes I always sit फुलमती and रुही मेरो क्लासमा in my class म कहाँ बस्छु त फुलमती र रुहीको बीचमा बस्छु भनौं न यहाँ माथि बिट्विन छ बिट्विन फुलमती एन्ड रुही सारै मिठो नाम रहेछ द प्रिजनर एस्केप्ड द न्यारो ओपनिङ द बाउन्ड्री वाल कहाँबाट निक्ले त भन्दाखेरि थ्रु द न्यारो ओपनिङ अन द बाउन्ड्री वाल हेर्नुस् त ल ओके यो चाहिँ प्रिजनको वाल छ रे है यहाँनेरि चाहिँ सानो
न्यारो ओपनिङ रहेछ अरे भनेदेखि यो प्रिजनर यहाँबाट छिरेर कहाँ निक्ल्यो त यहाँ निक्ल्यो ठीक छ एउटा साइडबाट छिरेर अर्को साइडमा निक्लिन्छ भनेदेखि त्यसलाई थ्रु भनेर भन्छ जस्तै लेट मी सो यु द एक्जाम्पल यहाँबाट छिर्यो र यसरी गएर उताबाट निक्ल्यो हो यो थ्रु द पेन ह्याज गन थ्रु माई ह्यान्ड भनेर भन्छु म थ्रु ओके 4 एज द स्टुडेन्ट्स वेयर गेटिङ द रुम स्टुडेन्ट भित्र जाँदै थिए इन्टु द रुम द हेड टिचर टोल्ड देम टु कम हिम भनेर भनेको छ माथि टुवार्ड्स मैले ठ्याक्कै देखेँ टुवार्ड्स हिम उतर्फ आउन भने टुवार्ड्स हिम 5 गोइङ द फिल्ड विल टेक मच सर्टर देन गोइङ इट भनेर भनेको छ गोइङ थ्रु द फिल्ड भनौँ न अघिको जस्तै यताबाट गएर यता अब जस्तै यो फिल्ड छ भनेदेखि सिधै जानलाई चाहिँ हाम्रो छोटो पर्ने भयो नि त यस्तो घुमेर जानु भन्दाखेरि गोइङ थ्रु द फिल्ड विल टेक मच सर्टर टाइम देन गोइङ राउन्ड इट माथि छ राउन्ड इट यु मे फल अफ फलसँग अफ हुन्छ केही कुराको कन्ट्याक्टमा छ त्यो कन्ट्याक्टबाट छुट्यो भनेदेखि अफ भन्ने लगाइन्छ but you may fall off because the ground is slippery the ground is rather my bad because the ground is rather slippery in the middle of the field है बीचमा चाहिँ के छ त स्लिपरी छ in the middle of the field यो कुरा भयो put into practice here is a story of a camel and a jackal. Supply the missing prepositions in it and copy it under the title The Camel and the Jackal. अब jackal र camel को स्टोरी छ यसमा चाहिँ करेक्ट प्रिपोजिसन लगाएर हामीले स्टोरी कम्प्लिट गर्नु पर्यो यो पनि गरिहालौँ A camel and a jackal lived together in a jungle. On the other side के छ त भन्दाखेरि on the other side of the river flowing through that jungle there were fields of ripe sugar canes भनेर भनेको छ one day jackal come to the camel अथवा in front of camel and told यो चाहिँ प्रिपोजिसन हुँदैन and told a plan to cross the river and enjoy the sugar canes. As he didn't know how to swim, he requested the camel to carry him on his back. यहाँनिर on his back ठ्याक्क ब्याकमा भन्ने कुरा भयो ठिक छ मैले माथि भन्ने कुरा गरेको थिएँ केही कुराको लाइक सपोर्टमा छ भनेदेखि on लाग्ने भन्ने कुरा थियो The camel agreed at the jackal's request. They set out across the river and soon reached its bank. The camel carried the jackal कहाँ बोकेको थियो on his back and crossed the rivers. After reaching the other side, they began to eat the sugar canes. The jackal was soon satisfied, but the camel was still hungry. The jackal began to howl loudly. The camel asked him not to do so, but the jackal said it was his habit to howl after meals. His howling attracted the attention of the farmers. They all reached the spot with long sticks. The jackal disappeared in a bush, but the camel was badly beaten. Now they were to cross the river. The jackal requested the camel to take him across the river. The camel agreed to do so, but he wanted to retaliate with him. When the camel reached the middle in the water,
he began to roll over the water. The jackal told him not to do so, but the camel said that it was his habit to do so after being beaten. As a result, the jackal slipped off the camel's back and fell into the deep water. Catching hold in the camel's tail, the jackal was able to get to the next bank. He was full of water inward and outward. He had learned a good lesson that one should never be wily and sly, and begged towards his friend the camel's apology. Moral भनेको as you sow as you reap, जस्तो रोपेको त्यस्तै फल्छ भन्ने कुरा गर्यो हैन। आफ्नो साथीलाई कहिले पनि बिट्रे गर्न हुन्न भन्ने कुरा चाहिँ एकदमै रमाइलो स्टोरी छ है त। ओके, देन जाउँ हामी स्पिकिङमा। अब मैले यसमा चाहिँ लिसनिङको पार्ट चाहिँ स्किप गरेको छु किनकि त्यसमा अडियो चाहिन्छ र अहिले आई डोन्ट ह्याभ द अडियो। तर इफ यु वान्ट टु डु द लिसनिङ पार्ट 2 तपाईले मलाई भन्न सक्नुहुन्छ, वी विल डु द लिसनिङ पार्टको कुरा पनि है। त्यही भएर म स्पिकिङ तर्फ लागेँ। ओके, 19, 20, 21 Speaking. Think and act. A. Have you ever heard anyone persuading others to do or not to do something? What type of language did they use भनेर भनेको छ। कहिले तपाईले यसो गर यसो नगर भनेर कसैलाई भनिरहेको सुन्नु भएको छ? कस्तो ल्याङ्ग्वेज युज गर्छन् त भनेको छ, त्यो अहिले हामी ठ्याक्कै तल हेर्छौँ। Refer back to Nima's letter and mark how she advises her brother. Do you think we can use same structures to persuade people to do something? Obviously yes. माथि के छ त, सुल्डको छ, ह्याड बेटर छ, इफ आई वेयर यु भन्ने छ, माथिको स्ट्रक्चरमा अरू पनि छ। त्यो कुरा हामी फेरि तल डिस्कस गर्छौँ है त। ओके, observe the following structures. We use them while suggesting or persuading people. यसो गर तिमी भन्नको लागि अथवा यसो नगर भन्नको लागि। हेर्नुहोस् त, इफ आई वेयर यु आई वुड यस्तो, यदि म तिमी भएको भए, यदि म तिम्रो ठाउँमा भएको भए म यस्तो गर्थेँ भनेर भनेको छ है, त्यस्तो भन्ने। अथवा वाइ डोन्ट यु, तिमी यस्तो किन गर्दैनौ हैन। अब कसैले भने म इङ्ग्लिसमा एकदमै विक छु भने रे, वाइ डोन्ट यु गो टु इन्स्टिट्युट वेयर यु क्यान लर्न इङ्ग्लिस भनेर, किन तिमी इङ्ग्लिस इन्स्टिट्युटमा जाँदैनौ त इङ्ग्लिस सिक्नको लागि भन्न सकियो। यस्तै गरी यु सुड do you ought to do you had better अर्को how about going to English Institute भन्न पनि सक्यो। अब हामीले यो स्ट्रक्चर लगाएर चाहिँ हामी तलको एक्सरसाइज गर्छौँ। यो चाहिँ तपाईले चाहिँ स्ट्रक्चर चाहिँ ध्यान दिनु पर्यो। Work in pairs and play the role of A and B and C and D respectively. You can swap your roles for further practice भनेर भनेको छ। A. I have stomach ache for an hour. बीले भन्यो why don't you take some hot water? किन तिमी तातो पानी खाँदैनौ त भनेर चाहिँ भन्यो, सजेसन दियो, पर्सुएड गर्यो। त्यसपछि एले भन्यो I have taken it but there is not any progress. मैले खाएको तर केही पनि प्रोग्रेस भएन भनेपछि you had better tell the teacher and go home. ठीक छ, तिमीले टिचरलाई भनेर घर गए राम्रो हुन्छ भनेर छ है। सबै के त माथिकै स्ट्रक्चरमा छ, केही नयाँ कुरा छैन। सी. I'm looking for a wristwatch. Can you show me one? भनेर भनेको छ। अब डी भनेको सबकिपर रहेछ। Of course, this is sharp time course. It's an original one भनेर भन्यो। सीले भन्यो Is it durable? How much is it? भनेर भन्यो। के यो बलियो छ त, कति पर्छ त यसको भनेर भनेपछि सबकिपरले भनेछ नो डाउट, यसमा केही सङ्कोच छैन, एकदमै खतरा छ हैन, खतरा छ। There is a year's warranty on it. It's cheap as well. If I were you, I will buy it. यदि म तिमी भएको भए म त किन्थेँ भनेर भन्यो। ठीक छ, डीले सीलाई है। यस्तो स्ट्रक्चर चाहिँ युज गर्छौँ हामी तल पुट इन्टु प्र्याक्टिसमा। Use the clues and have similar conversations as above in pairs. A. My mathematics not good.
त्यसपछि बीले भन्छ धेरै प्र्याक्टिस गर न त भन्छ। फेरि एले प्र्याक्टिस गरेको तर मलाई चाहिँ केही सहयोग नै भएन भनेपछि बीले चाहिँ स्पेसल ट्युसन लिनु पर्यो भनेर चाहिँ सजेसन दिनु पर्यो। ओके, यो चाहिँ म मुखले भन्छु, तपाईँ चाहिँ अब आफ्नो साथीसँग गर्न सक्नुहुन्छ अथवा लेख्न पनि सक्नुहुन्छ। अनि यु क्यान कमेन्ट डाउन है, अनि आई विल चेक द्याट। ओके, माई म्याथमेटिक्स इज नट सो गुड एले भन्यो। बी, वाइ डोन्ट यु प्र्याक्टिस मोर भनेर भन्यो। ए, मोर प्र्याक्टिस अल्सो डिडन्ट हेल्प मच भनेपछि अब बीले भन्छ यु ह्याड बेटर टेक अ स्पेसल ट्युसन भनेर भन्न सकियो। देन 2, वान्ट टु बाई अ पेयर अफ सुज। अब एलाई चाहिँ सुज किन्न मन लागेको छ, बीले चाहिँ स्टार सुज किन न त, कम्फर्टेबल पनि छ ड्युरेबल पनि छ भन्यो। अब कति पर्छ त भनेपछि रिजनेबल प्राइस छ किन भन्ने कुरा छ है त। ओके, आई वान्ट टु बाई अ पेयर अफ सुज एले भन्छ बीले वाइ डोन्ट यु बाई स्टार सुज, दे आर कम्फर्टेबल एन्ड ड्युरेबल टु भनेर भन्यो बीले। अब मैले भन्नु पर्यो भनेदेखि वाइ डोन्ट यु बाई गोल्ड स्टार सुज भनेर भन्छु होइन। गोल्ड स्टार सुज अब नेपालीको होइन एकदमै चोइसमै पर्छ नि त होइन। दे आर मोर कम्फर्टेबल एन्ड ड्युरेबल। अब एले भन्यो हाउ मच, कति पर्छ त फर स्टार सुज भनेपछि बीले प्राइस इज रिजनेबल, यु ह्याड बेटर बाई देम भनेर भन्छ। 3, ए, गो टु हस्पिटल ड्युरिङ इन्टरभल होइन, इन्टरभलमा हस्पिटल जानु पर्यो। बीले चाहिँ क्लास टिचरलाई भन न त भनेर भन्यो र एले जान दिनु भएन भनेपछि चाहिँ ल हेड टिचरलाई गर भन भनेर भन्छ। ठिक छ, एले भन्छ आई हेभ टु गो टु हस्पिटल ड्युरिङ इन्टरभल। बी, वाइ डोन्ट यु आस्क यर क्लास टिचर। ए, I have asked, but she doesn't allow. A, you had better ask head teacher भनेर भन्न सकिन्छ है। ल यस्तै गरी I will leave this for to you, यो चाहिँ गर्नु होला है त। अब अगाडि बढौँ। B, you have the following problems and your friend gives you suggestion, work in pairs and have true conversation भन्नु भनेको छ। ट्रु कन्भर्सेसन गर्नु पर्यो, म यहाँ एक्लै छु त्यहाँ तपाईँ एक्लै हुनुहुन्छ। अब यसो गर्नुहोस्, आफ्नो साथीलाई फोन गर्नुहोस् अनि चाहिँ यो चाहिँ गर्नुहोस् है त। र म एक दुईवटा चाहिँ भन्छु तपाईँहरूलाई चाहिँ, यत्तिकै चाहिँ म छोड्दिनँ। आई, यर प्रोनाउन्सिएसन इज नट सो गुड भनेपछि अब एले भन्छ माई प्रोनाउन्सिएसन इज नट सो गुड। अब बीले भन्छ यु ह्याड बेटर कपी द प्रोनाउन्सिएसन एन्ड एक्सप्रेसन अफ द नेटिभ स्पिकर एन्ड प्र्याक्टिस देम भनेर के त सजेसन दिन्छ। आई, यु आर पुटिङ अन वेट एले भन्छ माई वेट इज इन्क्रिजिङ डे बाई डे। अब के त बीले चाहिँ सजेसन दिन्छ यु ह्याड बेटर डु एक्सर्साइज, इफ आई वेयर यु आई वुड गो टु जिम भनेर भन्छ। यो चाहिँ ठ्याक्कै मसँगै रिलेट रहेछ, मेरो नि अलिअलि वेट बढेर, तर अब एक्सर्साइज गर्नुपर्छ है, यसरी बसेर हुँदैन। ओके, आई, यु हेभ फर्गटन यर होमवर्क। तपाईँले चाहिँ एउटा स्ट्रिक्ट म्यामले होमवर्क दिनुभएको थियो, होमवर्क नै गर्न बिर्स्यो। अब एले भन्नु पर्यो आई हेभ फर्गटन माई होमवर्क। अब बीले भन्छ यदि म तिमी भएको भए म त इन्टरभलमा गर्थेँ, इफ आई वेयर यु आई वुड डु इट ड्युरिङ इन्टरभल भनेर भन्छु म है। एकदमै स्ट्रिक्ट म्याम हुनुहुन्थ्यो होइन, होमवर्क नगरे त कुट्नुहुन्थ्यो नि त होइन। एभ्री वान ह्याज त्यस्तो स्ट्रिक्ट टिचर इन देयर यसको, तर स्टुडेन्टलाई कुट्न चाहिँ नपाइ है त। ओके, र त्यति भन्दै मैले तिनवटा चाहिँ तपाईँको चाहिँ एकदमै मिल्ने बेस्ट फ्रेन्डसँग चाहिँ बिएफएफ भनेर भन्छ होइन, बेस्ट फ्रेन्ड फर एभरसँग चाहिँ गर्न भनेर छोडिदिएँ है। र यसमा समस्या पऱ्यो भनेदेखि कमेन्ट गर्नुहोस्, हामी तपाईँको सहयोगको लागि उपस्थित भइहाल्नेछौँ। सी, यर फ्रेन्ड वान्ट्स टु डु दिस थिङ्स एन्ड यु पर्सुएड हिम अर हर टु डु अर नट टु डु द पार्टिकुलर थिङ्स। ओके, आई, अब तपाईँको साथीलाई चाहिँ जापानिज लर्न गर्न मन लागेछ। अब तपाईँले भन्नुहुन्छ, अब एले भन्छ आई वान्ट टु लर्न जापानिज। बी, यु ह्याड बेटर जोइन इन इन्स्टिट्युट टिचिङ जापानिज ल्याङ्ग्वेज, बाई अ ज्याकेट। एले भन्छ आई वान्ट टु बाई अ ज्याकेट। बीले भन्छ वाइ डोन्ट यु गो टु सिभिल मल, वाइ डोन्ट यु गो टु
अरू कुनै मल होइन सपिङ मल भनेर भन्छ आइभी बाई अ मोबाइल सेट आई वान्ट टु बाई अ मोबाइल सेट भनेर भने एले अब बीले भन्छ इफ आई वेर यु आई वुड गो टु ताम्राकार कम्प्लेक्स एट न्यू रोड किन भन्दाखेरि इट इज पपुलर फर मोबाइल फोन्स अथवा वाइ डोन्ट यु गो टु अ पपुलर अथवा रेप्युटेबल मोबाइल सप इन यर लोकालिटी पनि भन्न सकियो र दिस वान जोइन वान अफ द क्लब्स को चाहिँ आई विल लिभ इट टु यु अब यसको एन्सर के हुन सक्ला त भन्दाखेरि वाइ डोन्ट यु राइट एप्लिकेसन एन्ड सबमिट इट टु द क्लब भनेर पनि भन्न सक्नुहुन्छ देन अब राइटिङको कुरा आयो ह्याभ यु एभर रिटन अर रिसिभड इमेल्स वाट इज य इमेल आइडी भनेर भनेको छ तपाईँले कहिले इमेल लेख्नु भएको छ अथवा रिसिभ गर्नुभएको छ मैले चाहिँ थुप्रै लेखेको छु रिसिभ पनि गरेको छु ड्युरिङ माई एप्लिकेसन प्रोसेस टु युनिभर्सिटी है त सबै कुरा चाहिँ इमेलबाटै हुन्थ्यो वाट इज यर इमेल आइडी भनेर भनेको छ अब मेरो इमेल आइडी हाम्रो इमेल आइडी भन्दाखेरि चाहिँ नेपाल अनलाइन स्कुल @gmail.com है त यसमा तपाईँले चाहिँ आफ्नो समस्याहरू पनि इमेल लेखेर पठाउन सक्नुहुन्छ ओके देन बी डु यु थिङ्क राइटिङ एन इमेल इज सिमिलर टु राइटिङ लेटर इफ नट इन वाट वेज आर दे डिफ्रेन्ट तपाईँलाई के लाग्छ त लेटर लेख्नु र इमेल लेख्नु एउटै हो मलाई लाग्छ दे आर क्वाइट सिमिलर है तर केही कुरामा चाहिँ डिफ्रेन्ट हुन्छ जस्तै थोरै स्ट्रक्चरमा थोरै ल्याङ्ग्वेजमा होइन थोरै त्यो प्याटर्नमा चाहिँ चेन्ज हुन्छ अब कस्तो हुन्छ त इमेल भनेर हामीलाई तल स्टडी टाइममा दिएको छ रिड द फलोइङ इमेल एन्ड कम्पेयर इट विथ निमास लेटर अन द बेसिस अफ द फलोइङ पोइन्ट लेआउटमा स्यालुटेसनमा ल्याङ्ग्वेज युज र क्लोजिङमा चाहिँ हामीले कम्पेयर गर्नु पर्यो निमाको लेटरसँग एकचोटि सर पढौँ है त टु लर्निङ इएनजी @edu.net कसलाई पठाएको रहेछ त किरण थापा मगरले लर्निङ इएनजी @edu.net सिसी भनेको चाहिँ लर्निङ इएनजी सँगै हामीले सिडिसी भक्तपुरलाई पनि पठाएका रहेछौँ क्वेरी सब्जेक्ट क्वेरी अबाउट अडियो मटेरियल्स डियर मिसेस अधिकारी आई एम अ स्टुडेन्ट अफ ग्रेड 9 at Sri Bagbazar Secondary School in Srisa, VDC of Dareldura district. I am contacting you to ask about the audio materials your CEO develops. I am interested to know whether the materials come in DVDs or CDs, or if you want to download them. Could you please send me some information regarding the materials, as I am not sure which would be the most useful for a student like me studying in remote village school in Nepal. I will also be thankful if you could tell me whether the materials have to be bought or are available free of charges. Looking forward to reply. Best regards, Kiran Thapa Magar, Sri Bagbazar Secondary School, Srisa 1, Gwani, Basauti भनेर भनेको छ अब थोरै कुरा भन्छु म सरी फर द्याट ओके के हुन्छ त इमेलमा भन्दाखेरि अलिकति इमेल भनेको छ अफिसियल युजको लागि तपाईँले चाहिँ आफ्नो साथीसँग कुरा गर्नु पर्यो भनेदेखि तपाईँले इमेल लेख्नुहुन्न जहिले पनि इमेल भनेको चाहिँ मोस्टली फर्मल नै हुन्छ के छ हालखबर तिम्रो के छ सन्चै छौ भनेर चाहिँ कहिले पनि लेखिँदैन तपाईँको काम पर्यो भने चाहिँ मात्रै लेखिन्छ केही क्वेरी गर्नु पर्यो हैन केही तपाईलाई चाहिँ इन्फर्मेसन चाहिएको छ भनेदेखि तपाईले इमेल लेख्नुहुन्छ इट इज क्वाइट फर्मल डाइरेक्ट हुन्छ तपाई टु द पोइन्ट लेख्नुहुन्छ दायाँ बायाँ केही पनि गर्नुहुन्न ठीक छ यहाँनिर केही नोटमा केही भनेको रहेछ यो हेरौँ युज अ सर्ट बट इन्फर्मेटिभ सब्जेक्ट लाइन अफ 2 or more वर्ड्स डोन्ट फर्गेट टु एक्नोलेज द इमेल्स यु हेभ रिसिभड युज भेरी फर्मल personal and very polite tone for formal emails. Some abbreviation can be used for less formal emails भनेर भनेको छ सब्जेक्ट धेरै लामो लेख्नु पर्दैन 2-3 वर्डको लेखे पुग्यो अर्को भनेको चाहिँ तपाईले इमेल रिसिभ गर्नु भयो भनेदेखि तपाईले त्यसको रिप्लाई खासै केही गर्नु छैन भने पनि आई हेभ रिसिभड द इमेल थ्यांक यू भनेर भन्नु पर्यो ओके एउटा एक्जाम्पल तपाईले चाहिँ मलाई क्लास 9 को युनिट 2 को साइन्सको नोट पठाइदिनु भनेर चाहिँ इमेल लेख्नु भयो र मैले तपाईलाई पठाइदिएँ भनेदेखि तपाईको एउटा रेस्पोन्सिबिलिटी हुन्छ इमेल युज गर्नु भएकोमा के भन्दाखेरि चाहिँ तपाईले अब हाम्रो फर्दर केही त कन्भर्सेसन हुँदैन भनेपछि आई हेभ रिसिभड द इमेल
थ्याङ्क यू भनेर त्यति मात्रै लेखेर पनि पठाउनुपर्छ। यो चाहिँ फर्मल कुराहरू हो भनेर भनेको छ। ओके, अगाडि बढौँ। पुट इन्टु प्र्याक्टिस। Imagine you are Mrs. Adhikari. Write a reply email to 𝘀𝗂𝗂𝗂 giving him all the information he has asked for. Use the format as in the model भनेर भनेको छ। मैले यहाँ स्याम्पल के लिएको छु त भन्दाखेरि इमेल लिएको छु, यसकै बारेमा हेरौँ है त। टु CDC bhaktapur.edu.com cc learning@edu.com reply for queries about audio materials। यहाँनिर थोरै के भएको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर यो चाहिँ अलिकति मिस्टेक भएको छ है, टुमा चाहिँ। किन त यो त हाम्रो अथवा CDC अथवा लर्निङको मान्छेले पठाएको हो नि त। हामीले त पठाउनु पर्ने कसलाई त भन्दाखेरि माथि किरणलाई पठाउनु पर्ने। ठिक छ, यहाँनिर टुमा चाहिँ किरणको इमेल हुनु पर्थ्यो है। यहाँ चाहिँ थोरै तलमाथि भएको रहेछ, त्यो चाहिँ आफूले बुझौँ। Dear Kiran, as you have asked about our audio materials, you should know as you are from remote village, our CDs and DVDs do not come to your village, but it comes in the main cities of the country like Nepal, Tulsipur, Butwal, Kathmandu, etc. You can get them from there, or also you can download them from our official sites, which are available there for absolutely free of cost. You had better use our products. They can be very much useful for students like you. Best regards, रमिला अधिकारी भनेर छ। ठिक छ, टु दी पोइन्ट छ। तिमीले पहिला हामीलाई चाहिँ इमेल लेखेको रहेछ र अब तिमीले चाहिँ यसरी पाउँछौ भने टु दी पोइन्ट छ, दायाँ बायाँ केही पनि छैन, यसमा बुझिहाल्नु भयो। र हाम्रो लास्ट वान, इमेजिन द्याट यु आर लिभिङ अवे फ्रम होम. Your sister at home is rather carefree about food, work and rest and is spoiling her health. Write a persuasive letter telling her how she can improve her health. अब तपाईँ चाहिँ घरबाट टाढा हुनुहुन्छ, टाढा बस्दै हुनुहुन्छ, तपाईँको बहिनी नै भनौँ न, बहिनी चाहिँ एकदमै केयर फ्री छ होइन, चिल छ, बिन्दास छ होइन। आफ्नो हेल्थको बारेमा, रेस्टको बारेमा, कामको बारेमा चाहिँ उसलाई मतलबै छैन, मेन कुरा हेल्थको बारेमा है। अब तपाईँले लेख्नु पर्यो हेल्थ भनेको इम्पोर्टेन्ट छ, हेल्थ बिना केही नै हुँदैन, तिमीले चाहिँ यस्तो केयर फ्री हुनुहुन्न भनेर चाहिँ लेटर लेख्नु पर्यो। यहाँनिर छ, माथि चाहियो डेट, अनि कहाँबाट लेख्दै हुनुहुन्छ, नेपालगञ्ज 8 नयाँ गाउँ 8 रूपन्देही। Dear Manju, lots of love. What's going on? Is everything all right? How about mommy and papa? How is your study going on? I am good, and so does my study. Mommy has complained me about your feeding habits. You are going to school and learning good habits and other things, but how can you be so much carefree about eating foods? Don't you know health is wealth? In top of everything, health should be the best condition. Otherwise, all things are in vain. You should maintain your routine of work, rest, and playing. You should not spoil your health. You can make a fixed daily routine of waking up, working, resting, eating, sleeping, etc. and follow it every day. This will definitely make your time worthy and health conscious भनेर भनेको छ। Will. Hoping better response, wishing your good health, your loving brother M थापा भनेर भनेको छ है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। You should do यो, you should not do यो भनेर चाहिँ तपाईँले एउटा पर्सुएसिभ लेटर लेख्न सक्नुहुन्छ। यो चाहिँ स्याम्पल मात्रै भयो, यही चाहिँ तपाईँले चाहिँ कपी गरेर टिचरले होमवर्क दिनुभएको छ भने यही चाहिँ नदिनु होला, आफ्नै भाषामा लेख्न सक्नुहुन्छ है। अब तल छ क्रिएटिभ टास्क एन्ड फन कर्नर। आई विल लिभ दिस दुईवटा कुरा टु यु र गर्नुहोस्, आफ्नो साथीसँग मिलेर रमाइलो हुन्छ यस्तो गर्नको लागि, र मैले यो तपाईँको लागि छोडिदिएँ। र अब यति भन्दै हामी यो भिडियोको इन्डमा आएको छौँ, युनिट 2 को इन्डमा आएका छौँ। अब जान्नुपर्ने मुख्य कुरा भनेको यति 6 स्ट्रक्चर्स र थोरै प्रिपोजिसनको बारेमा, र म प्रिपोजिसनको लिङ्क पनि तल डिस्क्रिप्सनमा हालिदिन्छु, र भेट्नु भएन भनेदेखि कमेन्ट गर्नुहोस्, म त्यसको लिङ्क प्रोभाइड गरिदिन्छु भन्दै अब लेटर लेख्न जान्नु पर्यो, इमेल लेख्न जान्नु पर्यो है। यति 4वटा कुरा जानेपछि युनिट 2 सकिन्छ भन्छु म है त। ल त्यति भन्दै यो भिडियो मैले यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।